सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दै छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा सुनौँ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ युद्धकाण्डको 85 श्लोकबाट। अहिले हे महाराज गया हजुरको हुकुम हुनाले तहाँ बाध्या बानरले पर्या सकसमा आऊ कसोरी यहाँ। अहिले पो रघुनाथका हुकुमले छोडी दिया जा भनी बाँच्या बल्ल भनेर हर्षसित खुब दौडेर आया पनि। आयो फौज रघुनाथको अति ठुलो यहीं समुद्रै तरी जीती सक्नु कठिन हुन्या छ बलले अहिले लडाई गरी। सीताजी लगी रामका शरणमा कि आज पर्नु होस् लड्नै मन छ भन्या तुरुन्त अब लौ संग्राम गर्नु होस्। रामको एक समाचारमा भन्दछु हरिश सीताका उन्मतली संग्राम गर्न अगाडि सर्वखत भो सामने मुहुडा दी। भोलि ध्वस्त गराउँछु अघि खबर दिया उचित हो भनी हाँ कि भन्छु तलाई छोडिन यसै मैले नमारी पनि। रावणलाई सुनाउनु यति थियो हे सुख सुनाई दियास त जान्छस् त पठाउको अरू तैले मनै मालियास। यस्तो रघुनाथको हुकुम भो भन्नु समाचार भनी साँचो बिन्ती गरिसक्या उ समाचार मैले हजुरमा पनि। मेरो बुद्धिमा बिन्ती गर्छु अहिले राम हुन् जगतका पति जिती सक्नु कदापि छैन अरूले क्या भो हजुरको मति। सीता आज लगेर सोप्नु होस् रामका चरणमा परी बाँच्न्या यति उपाय देख्छु नै त आयो मरणको घरी। अहिले हामीले युद्धकाण्डको
89 औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रावणको दूत सुकबाट रामको सेनाको वर्णन र सीतालाई रामका पासमा पठाउन सुकको बिन्ती लगायतका प्रसङ्ग रहेका छन्। वानरबाट राम्ररी कुटाई खाएको सुक जब रावण सामने पुग्छ, रावणले हाँस्दै सोध्छ, हे सुक, तिमीलाई शत्रुहरूले नराम्ररी पिटे क्या? रावणलाई सुकले आफूले सन्देश सुनाउन लाग्दा बाँदरले समातेर पिटेको, रामको आदेशले छोडेको र फेरि पक्राउ परेको र अहिले रामहरू सँगसँगै आएको सबै वृत्तान्त बतायो। धन्न मलाई अहिले छाडिदिएर पो, नत्र मलाई तिनीहरूले मार्थे। यति भन्दै सुकले रावणलाई बिन्ती गर्दछ। वानरहरू लङ्काको द्वारमा आइपुग्दैछन्, त्यसैले कुनै उपाय गरिहाल्नुहोस्। कि त अविलम्ब श्रीरामलाई सीता सुम्पिनुहोस्, कि त उनका साथ भयानक युद्ध गर्नुहोस्। यो बाहेक अर्को चारा छैन। कथा प्रसङ्ग यही विश्राम दिँदै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको प्रसङ्गमा हामीसँग हुनुहुन्छ राम मन्दिर 32 पुतलीका पुजारी हरिप्रसाद अधिकारी। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। धन्यवाद। सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ। तर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पार्तरी सीताजी कन भेट्दछु मैले जान्छु बडो वेग गरी पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त रामकै काम निमित्त औठी सँगली जान्छु दुतै हुमता क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी चारै पाउ जमिन विषेधरी कुद्या हेर्दै तमासा पनि दक्षिण तर मुख गरी कन कुद्न बस्दा ओपर नजर दिएको दुई पाउ धस्ता सोझो गराई कन घाँटी कुद्या जसैता वायु सरी हुन गया हनुमान तसैता आकाश मार्ग गरी कुदेर हनुमान उड्त्या ती आकाशमा सीताजी कन भेटी फर्के कन फेर रामचन्द्रका पासमा पुग्ने कलबल छैन यिनको बुझौँ सबै बल भनी इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका भोकी धेर दिन कि म खोजी हिँड थ्या के खारा भनी पाया बल्ल यहाँ मिलौ तिमी त एक साह्रै भया खुस पनि आऊ लौ पस मुखमा भनी जसै बोलिन् हनुमान तसै भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै सीता भेटीमा फर्कुला र रघुनाथ जीवका हजुरमा गई विस्तार बिन्ती गरेर आई पशुला तिम्रो आहारा भई। रामायण पढिरहँदा यहाँले रामलाई कुन रूपमा हेर्नुहुन्छ? हामी रामलाई हेर्छौँ अखिल कोटि ब्रह्माण्ड नायक राम। रामभन्दा अर्को कोही हुनुहुन्न भन्ने लाग्छ हजुर। यहाँ एउटा यसो भनिन्छ पनि राम नाम सत्य है भन्ने पनि हामीहरूले भन्छौँ। जसको भक्त भए पनि यो संसार छोडेर गएका दिन भगवान रामकै मात्रै नाम लिइन्छ। राम नाम सत्य है भनेर चाहिँ नि त्यो मसान घाटमा हामीहरूले जान्छौँ। त्यस कारण भगवान राम भनेको चाहिँ रामै भइबक्सिन्छ, रामभन्दा अर्को हुनुहुन्न भन्ने लाग्छ। म त रामको पुजारी पनि हुँ, त्यसैले पनि होला मलाई राम अति प्रिय हुनुहुन्छ। कसैले रामलाई ब्रह्म पनि भन्छन्। राम ब्रह्म पनि हो, अब राम अहिले मनुष्य पनि हुनुभएको छ। अब राम चाहिँ खास गरेर अखिल कोटि ब्रह्माण्डपतिका नायक भगवान नारायण भइबक्सिन्छ। नारायणको अवतार लिएर अयोध्यामा राजा दशरथको पुत्र भएर सवारी भएको हो। त्यो हामीहरूलाई सिकाउनका लागि प्रभु सवारी भयो। हाम्रा चारवटा तिनवटा हाम्रा शास्त्र छन्, एउटा रामायण, एउटा भागवत, एउटा महाभारत। अब रामायणले सबै कुरो गर्न भनेर सिकाएको छ। भगवान रामले यसरी गर्नुपर्छ, माता पिताको सेवा यसरी गर्नुपर्छ, दाजुभाइ यसरी मिल्नुपर्छ, सौतिनी आमासित पनि यस्तो हुनुपर्छ, आफ्ना प्रजाहरूसित पनि यस्तो व्यवहार गर्नुपर्छ भनेर रामले सिकाउनु भयो। भागवतले मर्न सिकाएको छ, मर्ने प्राणीले यो
के गर्नुपर्छ? आजका सात दिनमा त सबै मरिन्छ, आइतबारदेखि लिएर फेरि शनिबार आउँछ अनि अर्को आइतबार आइहाल्छ, यही भित्र मरिन्छ। र भागवतले मर्न सिकाएको छ, महाभारतले फेरि नगर्न सिकाएको छ। महाभारतको चाहिँ जस्तो दाजुभाइ दाजुभाइको लडाइँ झगडा यस्तो हुन्छ भन्ने सिकाएको छ महाभारतले। रामायणबाट हामीलाई के सन्देश छ खास? रामायणबाट हामीहरूलाई चाहिँ नि सबै यसरी गृहस्थी यसै हुनुपर्छ, सारा संसार यसरी चल्नुपर्छ भनेर भगवान्ले यी सबै कुरा सिकाइबसेको छ। यहाँले सीतालाई कुन रूपमा हेर्नुहुन्छ? अब सीता भनेकी महालक्ष्मीको अवतार हो, महालक्ष्मी हो। अब के भनेदेखि अब त्यसै मान्छे भएदेखि कसै छोरी भएदेखि गर्भमा रहेर जन्मिने हो, तर उहाँ चाहिँ जमिन मुनिबाट त्यसैबाट उत्पत्ति हुनुभएको छ, त्यस कारण उहाँ महालक्ष्मीका रूपमा हामीहरू आमाको रूपमा मान्छौँ। हजुर, रामायणको अरू पात्र जस्तै भरत, शत्रुघ्न, लक्ष्मणलाई यहाँले कसरी हेर्नुहुन्छ? भगवान् श्री राम नारायणको अवतार भइबसिन्छ। भगवान्ले जहाँ पनि अवतार लिँदाखेरि शङ्ख चक्र गदा पद्म सहित भगवान्ले अवतार लिनुहुन्छ। उहाँले जन्मिँदाखेरि पनि हातमा शङ्ख चक्र गदा पद्म पिताम्बर सहित प्रकट हुनुभयो, कुनै गर्भबाट उहाँ जन्मिनु भएको होइन। कौशल्या आमाका अगाडि भगवान् चाहिँ दर्शन दिनुभयो अनि कौशल्या आमाले भन्नुभयो, बाबु मैले त सानो रूप पो मागेको थिएँ त। भन्नुभयो, ल आमा त्यसो पनि हुन्छ, मैले तपाईँले हेरे तपस्या गरे हुनाले मैले अहिले दर्शन दिनलाई यसरी आएको हुँ, म तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तै नै हुन्छु भनेर चाहिँ नि भन्नुभयो भगवान्ले। र सानो हुनुभयो अनि भरतजी शङ्खको अवतार हुनुहुन्छ, लक्ष्मणजी शेषको अवतार हुनुहुन्छ, शत्रुघ्नजी चक्रको अवतार हुनुहुन्छ। यो भगवान्का शङ्ख चक्र गदा पद्म सहित प्रभु सवारी हुने हुनुभएको हुनाले यो भगवान्ले जे पनि गर्नलाई उहाँलाई आपत्ति नहुने भएको हुनाले सारा चाहिँ यो भूभार हर्नुभयो। रावणलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ? अब रावण भनेको हजुर हामीहरूले अब त्यो हेर्दा त सिधै हेर्दा हाम्रो भगवान्को शत्रु भनेर देखियो, तर त्यो पनि भगवान्कै कृपाबाट उसले श्राप पाएको थियो। हजुर, तीन जन्मसम्म राक्षसबाट मात्रै मुक्ति हुने भनेर भनिएको थियो, त्यस कारण चाहिँ भगवान्ले मार्नुपर्ने फेरि त्यसलाई, अरूले मारेर नहुने। र त्यसमा त्यो भगवान्को पार्षद हुन्थ्यो नि, त्यसलाई त्यही रूपमा हेरिन्छ नि हजुर, त्यसलाई शत्रु पनि हेरिँदैन, भगवान्कै भक्त हुन्थ्यो नि। रामको वनवासको प्रसङ्गलाई यहाँले कसरी हेर्नुहुन्छ? भगवान् प्रभुको पिताको आज्ञाद्वारा उहाँ त्यही हो माता पिताको आज्ञा मानेर फेरि उहाँले चाहिँ नि भूभार पनि हर्नु पर्ने थियो, इन्द्रादि देवताहरूलाई पनि सबैलाई खुसी पार्नु थियो, त्यो रावणलाई पनि मुक्ति दिनुपर्ने थियो, त्यसका लागि प्रभुको सवारी भएको हजुर यो जङ्गलमा। जस्तो वनमा जाँदा सबरीसँग पनि भेट हुन्छ, यो प्रसङ्गलाई यहाँले नवदा भक्तिको बारेमा? हजुर, अब सबरी भने कि भगवान् कि परम भक्त हुन्, मातङ्ग ऋषि कि यिनी चेली हुन्, उनलाई भगवान् मातङ्ग ऋषिले भन्नुभएको थियो उनी सबभन्दा तल्लो जातकी थिइन्, तिनलाई त्यो भित्र पस्न पनि साह्रै डर लाग्थ्यो। त्यहाँबाट एक दिन त्यो सफा गर्दै थिइन् उनी त्यो आश्रममा बढारिराख्या बेलामा देख्नुभयो त्यहाँका ऋषिगण हेरेर उहाँलाई भनिदिनु भयो मातङ्ग ऋषिलाई, ऋषिले बोलाउनु भयो र उनलाई, ए सबरी ल तिमीले ठुलो काम गर्यौ, तिमी धन्य छौ, तिमीले पछि भगवान्को यही ठाउँमा दर्शन पाउँछौ, भगवान् यहाँ सवारी हुन्छ भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि पछि तिनी चाहिँ नि एकदम तपस्या गरेर बसेकी थिइन्, तपस्या गरेर बस्दाखेरि भगवान् ती सवारी भयो, त्यो जुठो बयर खाएको भएर भनेको छ, तर जुठो बयर खाएको होइन, त्यहाँ के भने उनले त्यहाँका बयरका सबै गोठ गोठमा सारेर उनले चाख्थिन् कुन चाहिँ बोटको मिठो छ, त्यो चाहिँ बयार उनले भगवान्लाई ल्याएर चाहिँ नि जीवन गराएकी हुन्। रामको कैकेयी मातासँगको सम्बन्ध कस्तो हो? रामको कैकेयी मातासितको सम्बन्ध पनि राम्रो हो, यो नगरिकन नहुने कुरो हुनाले उहाँलाई आएर बाणी आएर बसेर त्यो बाणीले गर्दाखेरि उहाँलाई चाहिँ नि भगवान्ले वनवास दिनुपर्छ भन्ने उनले भनेकी हुन्।
उनले कौशल्या आमाको भन्दा पनि अति राम्रो चाहिँ नि राम भगवानको सेवा गर्थिन्, आफ्ना छोरालाई भन्दा धेर प्यारो गर्ने। तर पछि चाहिँ नि त्यो भूभार हर्न जानुपर्ने हुँदाखेरि अब दरबारमा राज गरेर बस्दा त भूभार हर्न नसकिने भयो। त्यसले गर्दाखेरि बाणी आएर कैकै र मन्थरामा बाणी आएर पसेर उनले गरेकी हुन्। ऊ पनि भगवानकी परम भक्त हुन्। जब भगवान सवारी भयो, भएपछि उनको सबै त्यो गयो, त्यो बाणीले छोडिदियो र फेरि भगवानमै लागिन्। विभीषण र रामको सम्बन्ध कस्तो? ए रावणहरूको अब तीन भाइ थिए। तीन भाइमा अब वरदान माग्ने क्रममा ब्रह्माजीले वरदान दिनुभयो। दिँदाखेरि अब रावणले भन्यो, मलाई कसैले पनि नमारुन्, मलाई बाँदर र मान्छेदेखि चाहिँ डर छैन, अरूले चाहिँ नमारुन् भनेर मागेको थियो, तथास्तु भन्नुभयो। अब यस्तै वरदान फेरि माग्छ कुम्भकर्णले भनेर फेरि त्यहाँ पनि आएर बाणी सरस्वती आएर बसिदिन्। उनले छ महिना सुत्ने र छ महिनामा एक दिन उठेर खाने वरदान पाऊँ भन्यो, तथास्तु भन्नुभयो। विभीषणले भन्नुभयो फेरि चाहिँ नि, म चाहिँ भगवानकै मात्रै भक्त हुँ, भगवानकै मात्रै गुणानुगान सुन्न पाऊँ, म चाहिँ भगवानकै हुँ भन्नुभएको थियो। त्यस कारण भगवान परम भक्त, पहिल्यैदेखिको परम भक्त भएरै आउनु भएको हुनाले विभीषणलाई भगवानको परम भक्त मानिन्छ। त्रेता युगको कहानी यो रामकथा अहिले आएर पनि किन पढ्नुपर्छ? अब त्यो कहानी अहिले त सबैलाई के त भन्दा, अहिले रामायणले नै हो सबैलाई चाहिँ नि शिक्षा दीक्षा ज्ञान बुद्धि सबै दिने कुरो रामायणले नै छ। हजुर, के गर्नुपर्ने, कसरी आफ्नो व्यवहार चलाउनु पर्ने भन्ने छ। त्यस कारण रामायण अहिले प्रसिद्ध छ। जस्तो हाम्रो यहाँभन्दा पनि भारतमा तुलसीकृत रामायण एकदम जहाँसुकै जसका घरमा पनि हिन्दूका घरमा तुलसीकृत रामायण हुन्छ, उहाँहरू सबैजना तुलसीकृत रामायण नपरिकन छोड्नुहुन्न। यो अहिले भगवानको चाहिँ गुणानुवाद, कलियुगमा भगवान रामकै नामबाट मात्रै मोक्ष हुन्छ भन्ने यो शास्त्रले पनि बताएको छ। यहाँको बत्तीसपुतली राम मन्दिर, राम लक्ष्मण शत्रुघ्न भरत सीता सबैको मूर्ति राखिन्छ नि, त्यो किन होला? अन्यत्र यस्तो राखेको छैन हजुर, यही बत्तीसपुतली राम मन्दिर मात्रै हो। भगवान राम सीता लक्ष्मण भरत शत्रुघ्न हुनुभएको चाहिँ, अन्त चाहिँ राम सीता लक्ष्मण अनि हनुमान, यति नै मात्रै। भगवानका उसमा हनुमान त हुनै पर्छ, तर चाहिँ नि यतिको मात्रै हुन्छ। अब हनुमानको पनि एउटा सानो कथा सुनिहालौँ हजुर। भगवान रामले, नारायणले राम अवतार लिने हुनुभयो भन्ने सुनेपछि शिवजीलाई साह्रै चाहिँ नि पिर परो। किनभनेदेखि शिवजीलाई भगवानको सेवा गर्न अति मन लाग्ने, तर भगवानले आफ्नै आसन उसमै आसन दिनुहुन्थ्यो, उहाँलाई सेवा गर्न नदिने। अनि भगवानले राम अवतार लिने भन्ने सुनेपछि उहाँले पनि, अब मैले यतिखेर भगवानको सेवा गरिनँ भने म कहिल्यै गर्न पाउँदिनँ भनेर उहाँ पनि हावासरी उडेर जानुभयो र अञ्जनाद्री पर्वतमा अञ्जनीले तपस्या गरिरहनु भएको थियो। त्यतिखेर हाई गर्नुभयो अञ्जनीले र शिवजी चाहिँ त्यो भित्र हावासरीमा भित्र पस्नुभयो र पछि अनि हनुमान भएर जन्मिनुभयो भनेर भनिया छ। अरूले भएदेखि त्यो सारा चाहिँ लङ्का दाह गर्न, सारा यस्ता काम गर्नले नसक्ने हुनाले यो शिवजीले मात्रै सक्ने हुनाले एकादश रुद्र पनि भनिन्छ शिवजीले हनुमानलाई, र त्यसरी अवतार लिनु भएको हो। हनुमानजीले सबै आफूले कार्य गर्नुभयो, तर मैले गरेँ भन्नु भएन नि, अहङ्कार भएन, यसलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँले? त्यो त दासानुदास भनेर भनिएको छ हजुर। दासानुदास भनेको भगवानको दासको दास हुँ म, यो केही म गर्न सक्दिनँ, यो अकिञ्चन हो। त्यत्रो विद्वान हुनुहुन्थ्यो हनुमान र पनि, म अकिञ्चन हो नन्य गति शरण्य, म अकिञ्चन हुँ, म अकिञ्चन हुँ, यो मैले केही पनि गरे होइन, यो सबै सारा प्रभुले नै मात्रै गरेको भन्ने हनुमानको यो सिद्धान्त हो हजुर। कहीँ कहीँ रामायणमा के पनि भनिएको छ भने, जस्तो हनुमानले गर्नुभयो कार्य, त्यो रामले गर्न सम्भव थिएन पनि भनेका छन् टिप्पणीकारहरूले। यहाँले यो कुरालाई के भन्नुहुन्छ? होइन, अब त्यो के भने, भगवानले नै त्यही त गर्ने त कुरो आएन नि त, यसो गर्ने पात्र त हुनु पर्यो नि त। अब यो हनुमानले गर्ने काम भगवानले नै लङ्का जलाउनु पनि नहुने थियो, यही आदि गरेको काम पनि गर्न नहुने थियो। अनि यो चाहिँ एउटा माध्यम,
बनाएर अब चाहिँ नि हनुमानजी नै गरेर गर्नुपर्ने हुनाले हनुमानले गर्नुभएको। जस्तो समुद्र मतमा पुल हाल्दाखेरि नल र निरले वरदान पाएको थियो, तिमीहरूले जुन ढुङ्गो फ्याँक्यौ पानीमा हुने पनि त्यो पानीमा डुब्दैन है भनेर वरदान पाएको थियो। उहाँहरूले ल्याउनु भयो त्यो ढुङ्गा बोकेर, हनुमानले सबैमा राम राम लेखेर छोड्नुभयो। यो कारण के त भनेर भन्दा भगवान रामको नामदेखि बाहेक अर्को केही पनि छैन भनेर चाहिँ नि हनुमानले त्यहाँ पनि देखाउनु भएको छ। भानुभक्तले नेपाली भाषामा रामायण दिनुभयो हामीलाई, भानुभक्त आचार्यलाई यहाँले कसरी सम्झना गर्नुहुन्छ? भानुभक्त आचार्य भनेको हजुर नेपालमा सबैभन्दा ठुलो अब कवि भनौँ विद्वान भनौँ जे भनौँ, उहाँले यति नगर दिए भए यो कसैले चाहिँ अरूले बनाउनेवाला थिएनन्, बनाउने भए बनाइहाल्थे। तर भानुभक्तले त्यति गरिदिएको हुनाले सारा नेपालीले कमसे कम नेपालीमा रामायण सुन्न भन्न पाएको छ। यो उहाँको त ठुलो कृपा हजुर, उहाँलाई त सानो तिनो एउटा चाहिँ रामैको अवतार जस्तै मान्दा नि हुन्छ हजुर। हस् धन्यवाद। धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो राम मन्दिर 32 पुतलीका पुजारी हरिप्रसाद अधिकारी। यही मिठो कुराकानीसँगै आजका लागि कार्यक्रम चैतन्य चिन्तनबाट बिदा माग्दछु। भोलि बिहान भेट्ने पाचा गर्दै हजुरको शुभदिनको कामना गर्दछु। धेरै धेरै शुभकामना। नमस्कार। यो नेपाली रेडियो न।